मैले हेरे मुभी बार्बी. हालाकि फिल्म रिलिज भएको लगभग एक हप्ता भइसकेको छ, मतलब म पुरै लेट भइसकेको छु. र यो लेट हुनुको कारण चाहिँ अब पहिलो त कामको तनाव एकदमै थियो, र प्लस म यस्तो खालको मुभीको भयङ्करवाला फ्यान पनि होइन, त्यसैले आरामले हेर्छु भन्ने कुरा थियो. त्यही भएर हिजो भर्खर हेरेको. एन्ड या आई एम हियर विथ द भिडियो. र बार्बी मुभी एउटा फ्यान्टेसी कमेडी ड्रामा ओभर कलर्ड इन्टरटेनिङ मुभी हो. यस त्यो ओभर कलर्ड इन्टरटेनिङ मुभी हो है. जस्ट फिल्म हेर्नुहोस् र इन्जोय गर्नुहोस्, द्याट्स इट. जसरी हामी रियल दुनियाँमा इमेजिन गरेर डलहरूसँग खेल्ने गर्छौँ, स्पेसली सानो छँदा, त्यस्तै हेराइएको छ बार्बी ल्यान्डलाई. फिल्ममा जति पनि फिमेल डल्सहरू हुन्छन् सबको नाम बार्बी नै हुन्छ, र जब फिल्म स्टार्ट भयो हाई बार्बी यतिचोटि हुन्छ भाइ, मतलब मजा आउँछ. तर है मेल डल्सको नाम चाहिँ केन र अझै एउटा मेल डल हुन्छ, मैले नाम चाहिँ बिर्सिरहेको छ, केन चाहिँ मलाई याद छ किनकि केनको एकदम इम्पोर्टेन्ट रोल पनि छ फिल्ममा. दुईवटा ल्यान्ड पनि हेराइएको छ, एउटा चाहिँ बार्बी ल्यान्ड जुन चाहिँ डल्सहरूको दुनियाँ, र अर्को रियल वर्ल्ड जहाँ चाहिँ रियल मान्छेहरू बस्छन्. फिल्मको मेन लिड बार्बी जुन चाहिँ हाम्रो मार्गोट रोबीले प्ले गरेका छन्, उसमा चाहिँ फिजिकल र इमोसनल चेन्जेसहरू हुन थाल्छ. फिजिकल चेन्ज जस्तै कि हाम्रो उसको फिट फ्ल्याट हुन थाल्छ, जुन फिल्ममा हेराइएको पनि छ, र यस्तै खालको अरू चेन्जेसहरू जुन चाहिँ हेराइएको छैन. र त्यसै गरी इमोसनल चेन्जेसको रूपमा जस्तै उसलाई मृत्युको डर लाग्न थाल्छ, यस्तै खालको चेन्जेसहरू हुन थाल्छ. र यही निको पारालाई उसलाई जानुपर्ने हुन्छ रियल वर्ल्डमा. त्यसपछि अरू धेरै कुराहरू हुन्छन्, त्यसको लागि त तपाईँहरूले फिल्म नै हेर्नुपर्ने हुन्छ, या हेरिसक्नु भएको छ भने त थाहा भइसक्यो होला तपाईँहरूलाई. फिल्मको बेस्ट पार्ट चाहिँ फिल्म एकदम स्पिडमा चल्छ, मतलब फिल्मले चाहिँ अलिकति पनि टाइम वेस्ट गर्दैन फोकटे कुराहरूमा. जे स्टोरी छ, जे कन्टेन्ट छ, त्यसमा गइहाल्छ. मैले यो पनि सोचेको थिएन कि फिल्ममा इमोसनल डेप्थ हुन्छ भनेर. फन्नी वेमा लागिरह हुन्छ, बट फिल्मले इमोसन फिल गराइदिन्छ. डाइरेक्टरले धेरै मजाले डिरेक्सन र प्रेजेन्टेसन गरेका छन्। इमोसनको कुरा चल्दैछ भने हामीले हाम्रो केनलाई कसरी बिर्सिन सक्छौँ? गुड गाई, नाइस गाई केन, दिल टुटेपछि जुन हरकत गरिरहेको हुन्छ, आई क्यान फिल हिट. त्यसैले भन्छु केटा हो कि इग्नोर गर्न सिक्नुहोस्, सुन्दरतामा बगेर नजानुहोस्, नत्र केन जस्तै हालत हुन्छ भनेर. फिल्म काहीँ पनि बोर गर्दैन, तपाईँ फिल्ममा भएको सिन्सहरूको मजा लिनुहुन्छ. क्यारेक्टर्सहरू बिचको बोली, स्पेसली मेल क्यारेक्टर्स, एकदमै बवाल सुन्नमा एकदमै फनी लाग्छ. र यो रियल दुनियाँको बार्बी डल बनाउने जुन कम्पनीको बोसहरू कस्तो जोकर जस्तै हेराएको छ. फिल्मले आफूलाई कमेडी भनेर पनि बेचिरहेको छ, सो इट्स ओके, फाइनै लाग्छ. फिल्मको एन्डिङ इन्ट्रेस्टिङ छ, जहाँ बार्बीलाई दुईवटा अप्सन हुन्छ, कि ऊ बार्बी ल्यान्डमै नर्मल डल जस्तो बाँच्न सक्छ, या रियल दुनियाँमा मान्छे बनेर. यसमा बार्बीले चुज गर्छ रियल दुनियाँलाई. एन्डिङमा एउटा सिन छ जहाँ बार्बीले रिसेप्सनिस्टलाई भन्छ कि आई एम हियर टु सी माई गाइनेकोलोजिस्ट. र यो सिन, यो जुन डायलग छ, एकदम इन्ट्रेस्टिङ छ. र मैले हल्का रिसर्च गर्दाखेरि थाहा पाएँ कि डाइरेक्टरले यो विषयमा भनेकी छन्। मलाई सडनली यो आइडिया आयो र मैले यो सिन र यो डायलग फिल्ममा हालिदिएँ. भनेपछि यो ओपन एन्डिङ जस्तै हो, त्यसैले फिल्म मेकरहरूले पार्ट टूमा यो सिनलाई जसरी पनि युज गर्न सक्छन्। र फिल्म त म्यासिभ सक्सेस भइरहेछ, त्यसैले पार्ट टू आउने चान्सेस बढिसकेका छ. ओभरअल फिल्म इज भेरी इन्टरटेनिङ. फिमेल्स र किड्सहरूलाई एकदमै बढी मनपर्छ, फिमेल्सहरूको लागि त एउटा ट्रिट जस्तै हो. र फिल्ममा फेमिनिजमलाई बढी देखाइएको छ, मतलब फिल्मको नामै हो बार्बी, र फिमेल लिड रोलमा छन् फिमेल्सहरू. र फिल्मको बिचतिर जब हाम्रो मेल ग्रुप, हाम्रो केनको ग्रुप अलिकति डोमिनेन्ट हुन खोज्छन्, बार्बी ल्यान्डलाई कब्जा गर्छन्, उनीहरूलाई एकदम भिलेनको रूपमा हेराएको छ है मुभीमा. सो अब लास्टको एन्डिङतिर पनि फिमेलहरू फेरि मतलब पुरै आफ्नो बार्बी ल्यान्डलाई लिन्छन्, जुन चाहिँ राम्रो कुरा हो. र हाम्रो जुन मेल ग्रुप, जुन हाम्रो केनको ग्रुप छ, फेरि उनीहरूको अन्डरमा आइहाल्छन्। र यो म्यासेज चाहिँ अलिकति कस्तो डिस्टर्बिङ लाग्यो, अब मेरो हिसाबले त अब दुइटै क्यारेक्टरलाई अलिकति फेमिनिजम प्लस मस्कुलिन नेचरलाई अलिकति अगाडि बढाउनु पर्ने कुरा हो. बट ओभरअल फिल्म इज इन्जोएबल. सो तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ नि, फिल्म कस्तो लागेको छ कमेन्ट सेक्सन खुला छ, लेखिदिनु होला. साथै मैले ओपन हाइबर मुभीको बारेमा कुरा गरेको छु, यता कतैले भिडियो लिङ्क हेरिदियो होला, हेर्दा हुन्छ. एन्ड भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच. एन्ड जय नेपाल.